नमस्ते साथीहरू, आज मिति 2080 जेठ 1 गते तपाईहरुको लागि एकदम राम्रो सूचनामा विज्ञापन लिएर आएको छु। यो विज्ञापन भने नासु सरह वा पाँचौता को विज्ञापन रहेको छ। साथीहरू, मनमोहन प्राविधिक विश्वविद्यालयले खुलाएको विज्ञापन रहेको छ। तपाईहरु आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला साथीहरू। मनमोहन प्राविधिक विश्वविद्यालयको प्रशासन सेवा अन्तर्गतका पाँचौताका पदहरूको खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाको विज्ञापन रहेको छ साथीहरू। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नु होला साथीहरू। यहाँ तपाईँहरू अझ के हेर्न सक्नुहुन्छ भने मनमोहन प्राविधिक विश्वविद्यालय अन्तर्गतका निम्न सेवा समूह र ताका पदहरूमा खुल्ला तथा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देवमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकेको न्यूनतम योग्यता पुगेको उम्मेदवारले आयोगको कार्यालयबाट दरखास्त फारम लिए वा आयोगको वेबसाइट www.emtuservicecommission.edu.np डाउनलोड गरी दरखास्त फारमका सबैमा हालमा स्पष्ट विवरण खुलाई आयोगको कार्यालय 224 सुनसरीमा बुझाउनु पर्नेछ साथी। अर्थात् तपाईँहरूले त्यहाँबाट त्यो वेबसाइटबाट फर्म डाउनलोड गरेर आफै फर्म भरेर त्यहाँ आफै स्वयं उपस्थित भएर बुझाउनु पर्नेछ। यसमा अनलाइन भन्ने चान्स छैन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ प्रशासन सेवा पाँचौता खुल्ला तथा समावेशीमा के को छ भने खुल्लामा यहाँ सिरियल नम्बर विज्ञापन किसिम सेवा समूह पद मागपत्र सङ्ख्या सबै हेर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो स्क्रिनमा अथवा भिडियो पज गरेर तपाईँहरू आफै हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ किसिममा खुल्लामा छ सेवा भनेको प्रशासन, समूह भनेको सम्मान प्रशासन, पद भनेको प्रशासकीय मुख्य कार्यालय सहायक, मागपत्र सङ्ख्या 2 रहेको छ। त्यस्तै महिलाको लागि 1 रहेको छ साथीहरू र आदिवासी जनजातिको लागि 1 रहेको छ। त्यस्तै खुल्ला प्रशासन समूह लेखा पद भनेको मुख्य लेखा सहायक 1 रहेको छ। त्यस्तै पुस्तकालय समूहमा पद पुस्तकालय सहायकमा 1 रहेको छ, जम्मा 6 वटा रहेको छ साथीहरू। त्यस्तै ख हेर्न सक्नुहुन्छ प्रशासन सेवा पाँचौता आन्तरिकको लागि प्रशासन सेवा समूह सम्मान प्रशासन पद भनेको प्रशासकीय मुख्य कार्यालय सहायक 2 जनाको लागि, त्यस्तै लेखाको लागि 1 जना साथीहरू। परीक्षाको किसिम भनेको लिखित प्रयोगात्मक अन्तर्वार्ता, परीक्षा मिति र परीक्षा केन्द्र पछि प्रकाशन गर्नेछ। त्यस्तै दरखास्त दिने अन्तिम मिति भनेको खुल्ला प्रतियोगिताको हकमा मिति 2080 असार 3 गतेसम्म र दोब्बर दस्तु 2080 असार 10 गतेसम्म रहेको छ साथीहरू। त्यस्तै आन्तरिक प्रतियोगिताको हकमा मिति 2080 जेठ 21 गतेसम्म मात्र रहेको छ साथीहरू। उम्मेदवारको उमेरको हद भने खुल्ला प्रतियोगिताको हकमा 18 वर्ष उमेर पुरा भई 40 वर्ष नलागेको हुनुपर्नेछ। मनमोहन प्राविधिक विश्वविद्यालयको सेवामा कार्यरत थाई शिक्षक तथा कर्मचारीलाई उमेरको हद लाग्ने छैन साथीहरू। त्यस्तै परीक्षा दस्तुर भने एउटा समूहको एक किसिमको विज्ञापनको लागि 1000 एकै सेवा समूहको पदको समावेशीतर्फ समेत आवेदन दिने उम्मेदवारको थप प्रत्येक समूहको लागि तोकिएको दस्तुरको आधा थप दस्तुर बुझाउनु पर्नेछ। अर्थात् जस्तै तपाईँ खुल्लाको लागि 1000 बुझाउनु भयो भने यदि त्यसैमा महिलाको लागि पनि हाल्न चाहनुहुन्छ भने थप 500 रुपियाँ लाग्नेछ साथीहरू। परीक्षा दस्तुर बापतको रकम राष्ट्रिय वाणिज्य ब्याङ्कको धुवाबी शाखामा रहेको मनमोहन प्राविधिक विश्वविद्यालयको चल्ती खाता नम्बर 3 जम्मा गरेको सकल भाउचुर फारम 7 संलग्न गर्नुपर्नेछ। त्यस्तै दरखास्त फारम लिने र दस्तुर बुझाउने विधि भने दरखास्त फारम सहितको फाइल लिँदा वा बुझाउँदा फारम दस्तुर नगद 200 बुझाउनु पर्नेछ साथीहरू। त्यस्तै दरखास्त 7 संलग्न गर्नुपर्ने कागजातहरू भने उम्मेदवारले एसइई एसएलसीदेखि माथिल्लो योग्यतासम्म शैक्षिक योग्यताका प्रमाणपत्र, तालिम अनुभव व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूहमा खुल्ने कागजात र नेपाली नागरिकताको प्रमाणपत्र लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात पत्र आफैले प्रमाणित गरेको प्रतिलिपिहरू दरखास्त फारम 7 संलग्न राखी बुझाउनु पर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरणहरू सम्बन्धमा उम्मेदवार स्वयं जवाबदेही हुनुपर्नेछ। त्यस्तै प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुने मिति भने लिखित परीक्षाको नतिजा प्रकाशित गर्दा सूचना गर्नेछ साथीहरू।
त्यस्तै तलब तथा सुविधा भने विश्वविद्यालयको नियमअनुसार हुनेछ। आवश्यक न्यूनतम योग्यता भने खुल्ला तथा समावेशीको हकमा मनमोहन प्राविधिक विश्वविद्यालय शिक्षक तथा कर्मचारीको सेवा र शर्त तथा सुविधा सम्बन्धी नियमावली 2078 नियम 9 बमोजिम आयोग नभएको र निम्नअनुसारको शैक्षिक योग्यता प्राप्त गरेको हुनुपर्नेछ। साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, सामान्य प्रशासन समूहको पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पदवीता प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ। लेखा समूहको पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषय व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासन वा पदवीता प्रमाणपत्र वा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ। अर्थात् तपाईँहरू प्लस टू डिग्री क्लियर गरेको हुनुपर्छ। साथीहरू कक्षा 12 पास भएको हुनुपर्छ सम्बन्धित विषयमा। र यसको साथसाथै तपाईँहरूले फर्म भर्दा फेरि एसएलसीदेखि लिएर माथिल्लो जति पढ्नु भएको छ सबैको प्रमाणपत्रहरू लगाउनु होला साथीहरू। र आन्तरिक प्रतियोगिताको हकमा मनमोहन प्राविधिक विश्वविद्यालय शिक्षक तथा कर्मचारी सेवाका शर्त र सुविधा सम्बन्धी नियमावली 2078 नियम 10 बमोजिम आयोग नभएको तथा सोही नियमावली नियम 7 तथा मनमोहन स्मिथ पोलिटेक्निकका लागि शिक्षण प्राविधिक शिक्षक र शिक्षक प्राविधिक र प्रशासनिक कर्मचारी नियुक्ति तथा बढुवा सम्बन्धी कार्यविधि 2079 दफा 5 बमोजिमको शैक्षिक योग्यता तथा सेवा अवधि पुरा गरेको त्यस्तै समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारका लागि आवश्यक पर्ने कागजात थप कागजातहरू आदिवासीको लागि आदिवासी प्रमाणित गरेको मधेसीको लागि मधेसी तपाईँहरूले अपलोड गर्नु सरी लगाउनु पर्ने हुन्छ साथीहरू। त्यस्तै तपाईँहरू परीक्षाको पाठ्यक्रम आयोगको वेबसाइट www.emtuservicecommission.edupn.np प्राप्त गर्न सक्ने छ भन्ने छ साथीहरू। र यो कसरी डाउनलोड गर्ने बारेमा तपाईँहरूलाई सिकाइदिनेछु, तपाईँहरूले चिन्ता लिन पर्दैन साथीहरू। वा यो त्यो पाठ्यक्रमको भिडियो बनाएर म यो डिएन तयार युट्युब च्यानलमा अपलोड गरिदिनेछु साथीहरू। त्यो तपाईँहरू इच्छुक हुनुहुन्छ भने यस डिएन तयार युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथै बेल थिचेर नोटिफिकेसन अन गर्नुहोस् ताकि हामीले त्यो पाठ्यक्रम अपलोड गर्दा तपाईँहरूको माझ त्यो नोटिफिकेसन सबभन्दा पहिला पुगोस् साथीहरू। त्यस्तै अर्को पनि रहेको छ सर, पढुवाको सूचना रहेको छ, तपाईँहरू भिडियो पज गरेर आफै हेर्नु होला साथीहरू, न अन्यथा भिडियो लामो हुन जान्छ। भिडियो पज गरेर आफै पढ्नु होला साथीहरू। यहाँ 4 जनाको लागि बढुवाको खोलाएको छ। त्यस्तै आन्तरिक खुल्ला प्रतियोगिताको विज्ञापन पनि रहेको छ साथीहरू, यो पनि तपाईँ भिडियो पज गरेर आफै हेर्नु होला साथीहरू। छैठौँ पाँचौँ त सबैको लागि रहेको छ साथीहरू। भने आजको सूचना र विज्ञापन यति मात्र थियो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिनुहोला। यदि केही बुझ्नु भएको छैन अथवा यस विज्ञापनबारे थप जानकारीहरू लिन चाहनुहुन्छ अथवा जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्, हामी फेरि छुट्टै भिडियो बनाएर अपलोड गरिदिनेछौँ। र यहाँ आन्तरिक प्रतियोगिता आत्मक परीक्षाको सम्बन्धी पनि हामी छुट्टै यो विज्ञापन रहेको छ, यसको पनि भिडियो छुट्टै बनाएर अपलोड गरिदिनेछौँ यदि तपाईँहरू कमेन्ट गर्नुभयो भने मात्रै साथीहरू। भने अब म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।